संविधान कार्यान्वयन गर्दाखेरि अहिले हामीले देखा परे देखेका कठिनाइहरू संविधान संशोधनका विषय बन्न सक्छन् भन्ने मेरो मान्यता हो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसदको स्थापनासम्म त सबैले मानेकै थिए, तर फलानालाई प्रधानमन्त्री यति घन्टामा बनाइदिए भने संविधान संशोधन हो कि होइन, या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नम्र उल्लङ्घन हो कि होइन, हामीले नजानिँदा किसिमले पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन सहित हो कोही मलामी जान पाएन, अहिले पनि अर्को निर्वाचन पछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो संसद भन्नाले के जनाउँछ भनेर, भने यी राज्य सञ्चालन गर्न सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँला, किन संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो, यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ, राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मसौदा मात्रै हो, यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसिसीको विषयमा एउटा विडम्बना के छ भने म एक दुईवटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसिसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो, र ज जसले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ न कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसिसी गर्नलाई। मैले भने राष्ट्रहितमा राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति, तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नु होला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्, म दावाको साथ भन्छु, यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ, त्यो त्याग गर्न ऊ मलमूत्र त्याग गर बाहेक अरू नगर्ने। त्यस कारण स्पष्ट के हो भने एमसिसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ, यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ, देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ। त्यसको लागि राष्ट्र सहमतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ। अन्य विषयहरू जति संशोधनका विषयहरू छन्, संविधान संशोधनका विषयहरू छन्, कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गर्छु, योभन्दा बढी पनि होला। मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन, दल प्रशस्त छन् हामीसँग, र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ, सबैप्रति सम्मान छ। कुनै पनि दल 108 दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ, तर टु स्टार्ट अ न्यू पोलिटी, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ। साथै भूमि सुधार मन्त्रालयमा वर्षौँ काम गरिसकेर रिटायर हुनुभएका मोहम्मद साबिर हुसेनजी हुनुहुन्छ, र नेपालको प्रख्यात विद्वान ज्योतिष आदरणीय डाक्टर रुद्रनाथ अधिकारी पनि उपस्थित हुनुभएको छ सपरिवार, उहाँ सबैलाई प्रति मेरो हार्दिक सम्मान छ। र यसले पनि के देखाउँछ भने केही विषयहरू यस्ता छन् जो उहाँहरू जोडिनु भएको छ, त्योसँग हाम्रो संयुक्तता छ, त्यो संयुक्तताले गर्दाखेरि उहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म आदरणीय व्यक्तित्व मेरा अग्रज दाई दमनलाल ढुङ्गानाज्यू, जसले पहिलो संसद जो कठिन अवस्थामा 2048 सालको संसद, त्यसको राप र ताप नै अर्कै थियो, भर्खर आन्दोलनबाट आएको जन्मिएको संसद, राजनीतिक र विशेष गरी संसदीय अभ्यासको सर्वथा
ज्ञान नभएको अवस्थामा त्यो संसदलाई सञ्चालन कुशलतापूर्वक सञ्चालन गर्नु हो र एउटा बेग्लै पहिचान संसदले दिन सक्यो त्यसको नेतृत्वकर्ता आदरणीय दमनना ढुङ्गानाज्यूलाई म शुभकामना व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु यो पार्टी सुरुवात गर्नु भनेको एउटा मिसनको भार बोक्नु जस्तै हो मिसन हो किन यो पार्टी चाहियो अघि नै हृदय हजीले पनि त्यो कुरा अलिकति प्रकाश पार्नु भएको छ के का लागि के उद्देश्य र का लागि यो पार्टी स्थापना गर्न लागेको हो त्यो चाहिँ नि उहाँको त्यो अहिलेको कार्यपत्रमा तपाईँहरूले सुनिसक्नु भएको छ ती बहुत मनासिब छन् चाहिने कुरा हो तर त्यो चाहिँ नि नयाँ पार्टीले गर्न सक्छ कि सक्दैन भन्ने स्वाभाविक जिज्ञासा पनि हुनसक्छ हुनु पनि पर्छ हो त्यही जिज्ञासा चाहिँ नि ठिक ठाउँमा परेको छ र त्यो चाहिँ नि पुष्टि प्रमाणित गर्न सकिन्छ भनेर यो पार्टीले देखाउनु परेछ किनभने पार्टीहरू नचाहिया नभएका पनि होइनन् हामीलाई नचाहिया पनि होइनन् एउटा दन्दात्मक स्थिति छ हामीसँग प्रशस्त पार्टीहरू छन् धेरै पुराना पार्टीहरू छन् नेपाली कङ्ग्रेस जस्तो 3 सालको बिपी कोइरालाले एकचोटि नेतृत्व गर्नुभएको धेरै ठुलो पार्टी पनि छ अब कम्युनिस्ट पार्टीहरू पनि छन् है अब 3-4 त मूलधारकै कम्युनिस्ट पार्टीहरू जस्तो भइसके तर त्यो त अब कम्युनिस्ट पार्टीको मैले यहाँ किन अरू पार्टीको मैले कुरा गर्नु भएन तर यो बहुलवादी समाजमा यो उदार लोकतन्त्रमा कम्युनिस्ट नामधारी पार्टीहरू त्यो असफल भए हुन् कि असफल अझ हुनेवाला हुन् त्यो चाहिँ सोध्नुपर्ने कुरा भएको छ किन तिनीहरूले किन प्रश्रय पायो भने नेपाली काङ्ग्रेसले जुन चाहिँ विश्वास जनतामा जागृत गर्नु पर्थ्यो त्यो नसक्दा एउटा अल्टरनेटको खोजी भयो पार्टी भनेको एउटा अल्टरनेट भयो आज जस्तो चाहिँ हृदयजीले एउटा अल्टरनेट जनसमक्ष ल्याउनु भएको छ राष्ट्र समक्ष ल्याउनु भएको छ कि जनता प्रगतिशील पार्टी भनेर त्यो हरेक पार्टी के भने एउटा विकल्प भएर आउँछ भएका पार्टीले केही गर्न सक्दैनन् त्यो हामी गर्छौँ भनेर प्रतिज्ञा सम्पन्न भएर आउँछ जे अरूले गर्न सकेनन् त्यो हामी गर्छौँ गर्न बाँकी नै छ यिनले सकेनन् अब हामी गर्छौँ भनेर त्यो एउटा कसिएर योद्धा भएर जस्तो हृदयजी हुनुहुन्छ त्यसै गरी आउँछ तर अरूले के गर्न सकेनन् र यो पार्टीले के गर्छ त्यो जनतामा पुर्याउनु पनि सक्नुपर्छ त्यो पुष्टि गर्न सक्नुपर्छ अरू पार्टीहरू हेर्नु नेपाली कङ्ग्रेस कमिटेड डेमोक्रेट पार्टी हो लिबरल डेमोक्रेटिक पार्टी हो तर त्यसले चाहिँ नि अहिलेको बदलिँदो परिस्थितिलाई सम्बोधन गर्न सकेन कुनै बेला थियो मधेस भनेको सम्पूर्ण नेपाली कङ्ग्रेस र अहिले मधेस चाहिँ नि अलग धार बनाएर हिँड्नु परिरहेको छ किन त्यो त्यो त्यसको जवाब किन दिनु पऱ्यो भने नेपाली कङ्ग्रेसले मधेसलाई समेट्न सकेन मधेसको भावात्मक कदर गर्न सकेन अनि त्यसपछि कम्युनिस्ट पार्टीहरूलाई अल्टरनेट रूपमा जनताले खोज्यो होला जस्तो कि हामीले 46 सालको परिवर्तनपछि देख्यौँ काङ्ग्रेस बहुमतमा भए पनि कम्युनिस्ट पार्टी त्यो बेलाको माले एमाले दोस्रो भएर आयो किनभने जनताले सख्त चाहिँ नि एउटा विकल्प नीति प्रोग्रामको पार्टी खोज्या भन्ने देखियो तर अहिले अहिले के देखा परिरहेछ भने यो कम्युनिस्ट पार्टी पनि यो उदार लोकतान्त्रिक परिपाटीमा काम गर्नु सक्दैन अहिले संसारमा तपाईँ हेर्नु नेपालमा मात्रै हो एसियामै हेर्नुहोस् कोही पनि बलिया कम्युनिस्ट पार्टीहरू छैनन् किनभने ती कम्युनिस्ट पार्टी नै होइनन् कम्युनिस्ट पार्टी नै होइनन् कम्युनिस्ट पार्टीहरूको त ट्रेनिङ प्रशिक्षण उनीहरूको के छ भने त्यो बन्द समाजमा एउटा सर्वसत्तावाद समाजमा मात्रै हुन्छ जहाँ कि प्रतिस्पर्धा हुँदैन नेता नै नेताले नै त्यो पार्टी सङ्गठन गर्छ नेताकै कार्यक्रम हुन्छ नेतै लिएर जान्छ त्यसकारण चाहिँ नि यो संसारमै करिब करिब कि सर्वसत्तावादमा एउटा कम्युनिस्ट मोडल हुन्छ जुन कि चिनले देखाएको छ चिनले देखाएको छ त्यो एउटा बन्द समाज बनाएर राखेको छ विकास पनि गरेको छ तर त्यहाँ बौद्धवादको यो परिपाटी के पनि हुँदैन त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीलाई केही पनि विश्वकै थोरै देशमा मात्रै एउटा चिन लगायत अरू देशहरूमा सबै उदार प्रजातन्त्रकै देशमा कहीँ तपाईँ कम्युनिस्ट पार्टी देख्नुहुन्न हाम्रो एसियामा पनि कहीँ पनि छ न श्रीलङ्कामा छ नि इन्डियामा छ न पाकिस्तानमा छ न बङ्गलादेशमा छ तर यो नेपालमै हेर्नुहोस् अहिले मैले क्लोज रुम भन्छ नि पार्टीभित्र बन्द कोठाको छलफल जस्तो गरे नि फेरि कम्युनिस्ट पार्टीलाई धेरै आलोचना गरेर नमान्नु होला भन् त उनीहरूलाई थाहा छ म कङ्ग्रेस पार्टीमा कहीँ भए पनि नभए पनि जन्मसिद्ध काङ्ग्रेस हौ काङ्ग्रेसै भन्छन् काङ्ग्रेसकै कुरा हो कम्युनिस्टलाई विरोध गर्ने भन्ठाल्लान्
तर मैले एउटा सैद्धान्तिक छलफल आज उठाएछु कि कम्युनिस्ट पार्टीहरू यहाँ हाम्रा बहुमत जनताले जिम्मा लाउँदाखेरि पनि त्यति चलाएर पनि भर्न सक्दैनन्। त्यस कारण चाहिँ नि यो हामीले निश्चित मानौँ आज यो छलफलमा चाहिँ नि हामीहरू हामीलाई वास्तवमा विकल्प पार्टी चाहिएकै छ। काङ्ग्रेसै पार्टीले पनि त्यो चाहिँ नि प्रजातन्त्रको चाहिँ नि देशको आकाङ्क्षा हो त्यसलाई त्यति परिपूर्ति गर्न सक्ने स्थितिमा छैन। अब नेतृत्व पुस्तान्तरण भनियो तर कति पुस्तान्तरण हुन्छ हेर्दै जाउँला। पुस्तान्तरण भएन फेरि बुढोलीकै हातमा पऱ्यो भन्नुपर्ने हुन्छ त्यो अहिले हामीले भन्ने बेला भएको छैन। त्यस कारण चाहिँ नि यो अल्टरनेट के चाहिँ नपुगेर नयाँ पार्टी चाहियो त आजको हाम्रो जिज्ञासा त्यही हो। हामीले जवाब दिनुपर्छ त्यही हृदयजीले जवाब दिनुपर्छ र हाम्रो रामेश्वरजी पनि संलग्न हुनु तुलनारायणजी संलग्न हुनुभयो। अब म चाहिँ त यहाँ अलिकति शुभकामना दिन मात्रै आएको थिएँ वास्तवमा पार्टी शुभकामना नै होइन पार्टी कुनै पनि नयाँ पार्टी खोल्यो कि एउटा पण्डित जस्तो भनौँ न पण्डित बाहुन जस्तो म शुभकामना दिनु पुगिहाल्छु। हृदयसिंहमा छोडिदिनुहुन्छ कि जस्तो लागेको थियो फेरि बोलाइहाल्नु पऱ्यो आइहाल्नु पऱ्यो। म यसो शुभकामना मात्रै दिन भनेर आएको थिएँ। अब तर उहाँले त्यो बत्ती त्यही प्रज्वलित पनि गरेर हुनुहुन्छ। अब रामेश्वरजीले हृदयसिंहले सहयोग गर्नुभयो त्यो बत्ती तलबाट निम्ला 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 जस्तो भएको थियो माथि आएर बडो मुस्किलले ताने बहुत प्रज्वलित भएर राम्रो सम्म बन्यो। त्यसबाट पनि म देख्छु यो पार्टीको भविष्य बहुत राम्रो छ। जुन किसिमले त्यो बत्ती बल्यो नि एकदमै यो पार्टीको भविष्य राम्रो छ। फेरि तपाईँहरू भन्नु होला त जुन पार्टीमा गए पनि यो पार्टीको भविष्य राम्रो छ त्यो त मैले भन्नै पर्यो नभनेर गएर के गर्नु। त्यो पार्टीको भविष्य राम्रो छैन भन्दा होइन मेरो पार्टीमा जहाँ गए पनि यो पार्टीको भविष्य राम्रो छ भन्नुपर्ने काम हुन्छ मैले भनेरै आइरहेको छु। तर वास्तवमा चाहिँ भविष्य राम्रो पार्नु पर्यो त्यसमा अलिकति पनि मलाई शङ्का छैन। किनभने अब म हृदयजीमा फर्कन्छु। हृदयजी एउटा चाहिँ नि एउटा के भने फाइटर भन्छ नि स्वतन्त्रताको लागि लडेको मान्छे उहाँलाई एउटा पार्टीको परिधिभित्र राख्नु चाहिँ ठिक छैन। विद्यार्थी कालदेखि नै 48 सालमा त मैले कुनै बेला कुनै संसदलाई पुरस्कार दिनु पऱ्यो भने पार्लियामेन्टलाई भाइब्रेन्ट बनाउने जीवन्त बनाउने एउटा सांसद उहीँ हुनुहुन्थ्यो। यु वाज द बेस्ट पार्लियामेन्टेरियन इन माई नलेज। मैले त्यो भनेको छु मेरो ट्विटमा पनि देख्न सक्नुहुन्छ। उहाँ बराबरको कोही सांसद थिएन मेरो कार्यकालमा 48 सालको थिएँ 52 सालसम्म त्यति उहाँ विचारवान हुनुहुन्छ सोध्नुहुन्छ उहाँसँग ज्ञान छ उहाँसँग जनतालाई परिचालन गर्ने शक्ति छ उहाँ इस्युजहरूलाई एड्रेस गर्नुहुन्छ र काउन्टर पनि गर्नुहुन्छ। कसैले केही भन्यो भने त्यसलाई चुप लगाएर पनि बस्नुहुन्छ र आफ्नो पोजिसन क्लियर गरिहाल्नुहुन्छ। त्यस कारण चाहिँ मैले सधैँ देखेको हो लिडरसिपको क्वालिटी भएको नेपालको राजनीतिमा सबभन्दा चाहिँ के छ भने सशक्त प्रभावकारी हुन सक्ने नेपाललाई चाहिए जस्तो नेताको गुण भएको मान्छे एउटा हृदय त्रिपाठी हो। फेरि पण्डित जस्तो जहाँ गयो त्यसकै तारिफ गर्छु नभन्नु होला म हृदयदेखि गरिरहेको छु है। अनि अर्को कुरो के भने यस्तो मान्छे किन अरू पार्टीमा जान्छ कहिले यो पार्टीमा गएको देख्छु कहिले ऊ पार्टीमा देख्छु कहिले अरू पार्टी खोज्यो भने पनि मलाई बोलाउने दबन्दै भनेर हृदय नै हो। म टुप्लो त पुगिहाल्छु शुभकामना दिन्छु त्यहाँ पनि। तर अहिले चाहिँ मलाई लाग्छ हृदयजी जो जसमा नेतृत्वको गुण हुन्छ त्यो नेतृत्वका गुण नभएका अरूका टाँसिएर बस्ने कि आफै नेतृत्वको गुण छ भने आफै पार्टी खोल्ने यो प्रश्न जहिले पनि मेरो मनमा लागिरहेको थियो अनुत्तरित भएर रहेको थियो। आज भने बल्ल म दङ्ग प्रफुल्ल छु बल्ल एउटा नेताले आफ्नो पार्टी खोल्यो भनेर त्यो पार्टी भनेको जसमा नेताको गुण हुन्छ त्यसले पार्टी खोल्छ चलाउँछ त्यो चाहिँ उसको चाहिँ हक हो उसको नैसर्गिक हक हो। र मलाई के विश्वास छ भने जुन नेतृत्वको गुण छ र जुन सङ्घर्षको लामो इतिहास चाहिँ नि हृदयजीसँग छ उहाँले चाहिँ के छ भने यो पार्टीलाई आज जनताले अपेक्षा गरे जस्तो पार्टीको चाहिँ यसलाई रूप र विकास दिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। संविधान कार्यान्वयन गर्दाखेरि अहिले हामीले देखेका कठिनाइहरू संविधान संशोधनका विषय बन्न सक्छन् भन्ने मेरो मान्यता हो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पूर्व स्थापनासम्म त सबैले मानेकै थिए तर फलानालाई प्रधानमन्त्री यति घन्टामा बनाइदियो भने संविधान संशोधन हो कि होइन या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नम्र उल्लङ्घन हो कि होइन हामीले नजानिँदा किसिमै पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन सहित हो कोही मलाई बिजान पाएन
अहिले पनि अर्को निर्वाचन पछि नै हामीले के देख्यौँ भने तीन महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो संसद भन्नाले के जनाउँछ भनेर, भने यी राज्य सञ्चालन गर्न सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँला, किन संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो, यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ, राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मसौदा मात्रै हो, यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसिसीको विषयमा एउटा विडम्बना के छ भने म एक दुईवटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसिसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो, र जय जयले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसिसी गर्नलाई। मैले भने राष्ट्रहितमा राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति, तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नुहोला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्, म दावाको साथ भन्छु, यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ, त्यो त्याग गर्न ऊ मलमूत्र त्याग गर बाहेक अरू नगर्ने। त्यस कारण स्पष्ट के हो भने एमसिसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ, यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ, देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ। त्यसको लागि राष्ट्र सहमतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ। अन्य विषयहरू जति संशोधनका विषयहरू छन्, संविधान संशोधनका विषयहरू छन्, कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गर्छु, योभन्दा बढी पनि होला। मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन, दल प्रशस्त छन् हामीसँग, र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ। सबैप्रति सम्मान छ, कुनै पनि दल 108 दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ। तर टु स्टार्ट अ न्यू पोलिटी, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ। यो दल त्यसमा चाहिँ अगाडि बढ्नेछ। र यसै विषयमा अब किन अलग भने बेरोजगारीको युवाको विषयमा हामीले बडा स्पष्ट छौँ, युवा भनेको निर्वाचन मेसिनका कच्चा पदार्थ होइनन्, ती अजय शक्ति हुन् भनेर हामीले एउटा मूल सैद्धान्तिक एउटा विषय मात्रै गरेको छ। यसका कार्ययोजना अझ विस्तृत हामीले लेख्नै बाँकी छ, त्यो आउनै बाँकी छ। र त्यो भएर वर्गको हिसाबले यहाँहरूलाई स्पष्ट म गर्न चाहन्छु, हामीले प्रश्न के भएर पारेका छौँ भने किसान यस पार्टीको मूल वर्गको रूपमा किसान रहनेछ। किसान भातृ सङ्गठनका विषय होइन, सबै राजनीतिक दलले भातृ सङ्गठनको रूपमा किसान एउटा विभाग, किसान मञ्च, किसान सङ्गठन बनाएर जुन किसानलाई त्यो गरिरहेका छन् त्यो होइन। किसान हाम्रा मूल वर्ग हुन्, ती भातृ सङ्गठन होइन मातृ सङ्गठन हुन्। र त्यसको विषयमा अलिकति डिटेलमा गएको छ, म समय धेरै त्यसमा खर्चिन चाहन्न। यहाँहरूले अलिकति अध्ययन गरेर सुझाव आलोचना जे छ त्यसलाई अगाडि दिनुहोला। र अर्को क्षेत्रीयको विषयमा मैले प्रश्न भन्छु, म 3 दशकसम्म क्षेत्रीय राजनीतिलाई अगाडि बढाएँ, कसैलाई 1-2 इन्च घाउ पनि नलागोस्, यथार्थमा मधेस मुभमेन्टको म अभियन्ता मात्रै होइन, आर्किटेक्ट नै थिएँ। जुन बेला मान्छे कहीँ मास्टरी गर्थे या ठेकेदारी गर्थे या अन्य काममा लिप्त थिए, त्यस बेला पनि मैले सैद्धान्तिक केसका चाहिँ धारणाहरू मैले बढाएको थिएँ विभेदको दृष्टिकोणले। तर मेरो निष्कर्ष के हो भने मधेसको सवाल देशको सवाल हो, आदिवासी जनजातिको सवाल देशको सवाल हो, मुस्लिमको सवाल देशको सवाल हो,
जबसम्म यी सवाल देशका सवालको रूपमा प्रस्तुत हुँदैन तबसम्म समाधान हुँदैन। यद्यपि परिभाषित भएको छ, व्याख्या पनि भएको छ, तर देशको इस्यु एजेन्डा बन्न सकेको छैन। यहाँनिर चाहिँ ग्याप छ र त्यो ग्याप मेटाउन हामी कोसिस गर्छौँ, हामी प्रयत्न गर्छौँ। मलाई लाग्छ मोटामोटी मैले यहाँहरूको जिज्ञासालाई शान्त गर्न कोसिस गरेँ। मूल रूपले मैले यहाँहरूसँग फेरि पनि आग्रह गर्न चाहन्छु, यो दस्तावेज अपुरो छ, अधुरो छ, छोटकरीमा छ, विषयहरूलाई उठाएको मात्रै छ। अर्थ राजनीतिको विषयमा यहाँहरूले जानुभयो भने एउटा नयाँ ढङ्गले हामीले प्रस्तुत गर्न खोजेका छौँ, बडोको हिसाबले जानु भने एउटा नयाँ ढङ्गले लगाउन खोजेका छौँ, राष्ट्रवाद र देशभक्तिको विषयमा हामीले नयाँ ढङ्गले लगाउन खोजेका छौँ। नयाँ ढङ्ग भनेको संसारमा हुँदै नभएको ढङ्ग होइन कि, एउटा ढङ्ग जसरी गइरहेका थिए त्यो ढङ्गबाट अलिक पृथक ढङ्ग हो यो चाहिँ। यो विषयहरूलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति अध्ययन गरेर अझ यसमा यहाँहरूको चाहिँ सृजनात्मक सुझावहरू सबै आह्वान गरिन्छ। र कार्य समितिको विषयमा साथीहरूले सोध्नुभयो, कार्य समिति अहिले गठन भएको छैन, तत्काल हुँदैन। यसका लागि कतिपय यस्ता पनि व्यक्तित्वहरू हुनुहुन्छ जसलाई विभिन्न कारणले गर्दाखेरि अहिले समावेश हुन गाह्रो होला, कोही कसैले टेक्निकल रूपले पनि होला। अब ती रणनीतिका विषयहरू, ती सबै रणनीतिका विषय मैले भन्न जरुरी छैन। र कुनै पार्टीलाई कमजोर पारेर, कुनै पार्टीलाई आलोचना गरेर हामी राजनीति, त्यसको लागि हामी ठुलो, हामी असल हुन्छौँ भनेर हामी साबित गर्न, हामी असल काम गरेर असल विचार अगाडि बढाएर नै असल हुन प्रयत्न गर्छौँ, प्रयत्न हो। त कसैले आलोचना गरेर अब अरू खराब, हामी पनि खराब मध्येकै हो, तर हामीभन्दा अरू बढी अरू खराब भयो त्यति मात्रै हो।